नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। स्मार्ट वाचको मार्केट दिनानुदिन बढिरहेको छ। स्मार्टफोन, स्मार्ट ग्याजेट सँगै मानिसहरूले अब स्मार्ट वाच प्रयोग गरिरहेको छन्। र नेपालमा पनि हामी डिफ्रेन्ट ब्रान्डको डिफ्रेन्ट स्मार्ट वाचहरू पाउन सक्छौं। तर आज हामी कुरा गर्नेछौं Xiaomi को स्मार्ट वाचहरूको बारेमा, जुन नेपालमा उपलब्ध छन्। आउनुहोस् भिडियो सुरु गरौँ। एक नम्बरमा रहेको छ Redmi Watch 3 एक्टिभ। यो Xiaomi को लेटेस्ट बजेट स्मार्ट वाच हो। यसमा 1.83 इन्चको LCD डिस्प्ले दिइएको छ भने यसले 450 निट्ससम्मको एडजस्टेबल ब्राइटनेस सपोर्ट गर्दछ। र यसमा हामी 200+ वाच फेसेस पाउँछौँ भने यसमा 289 mAh को ब्याट्री क्यापेसिटी दिइएको छ, जुन टिपिकल युजमा 12 डेजसम्मको लागि पुग्छ भने हेभी युजमा 8 दिनसम्म चल्ने कम्पनीले बताएको छ। त्यसमा म्याग्नेट चार्जिङ रहेको छ। त्यसैगरी यसले ब्लुटुथ बाइसिकल सपोर्ट गर्दछ भने यसमा 5 ATM वाटर रेसिस्टेन्स टेक्नोलोजी देख्न सकिन्छ। त्यसैगरी यसमा 100+ फिटनेस मोडहरू दिइएका छन्। र यो वाच ब्ल्याक र ग्रे गरी फरक दुईवटा कलरमा उपलब्ध छ। अरु फिचर्सको कुरा गर्दा यसमा ब्लड अक्सिजन स्याचुरेसन डिटेक्सन, हार्ट रेट मोनिटर, साइन्टिफिक स्लिप मोनिटरिङ आदि रहेका छन्। यसले एन्ड्रोइड 6 र iOS 12 भन्दा माथिको अपरेटिङ सिस्टम सपोर्ट गर्दछ। र यसको नेपाली प्राइस 5649 रुपैयाँ पर्दछ। र 2 नम्बरमा रहेको छ Redmi स्मार्ट ब्यान्ड प्रो। यसमा 1.47 इन्चको एमोलेड डिस्प्ले स्क्रिन रहेको छ। र यसले पनि 5 ATM वाटर रेसिस्टेन्ट टेक्नोलोजी सपोर्ट गर्दछ भने यसमा 200 mAh को ब्याट्री दिइएको छ, जसले 14 डेजसम्मको ब्याट्री लाइफ दिन्छ। सेन्सरको कुरा गर्दा यो वाचमा 6 एक्सिस सेन्सर, हार्ट रेट सेन्सर, SpO2 सेन्सर, भाइब्रेसन मोटर, एम्बिएन्ट लाइट सेन्सर आदि रहेका छन्। र यो वाचमा पनि 110+ फिटनेस मोडहरू रहेका छन् भने अरू हेल्थ फिचर्सहरूमा स्लिप मोनिटरिङ, ब्रिथिङ एक्सर्साइज, स्ट्रेस मोनिटरिङ, वुमेन हेल्थ आदि रहेका छन्। त्यसमा 8 MB को ऱ्याम दिइएको छ भने 128 MB को रोम रहेको छ। अरू फिचर्सहरूको कुरा गर्दा यसमा कल मेसेज नोटिफिकेसन, एप अलर्ट, क्यालेन्डर, अलार्म, क्लक, स्टपवाच, टाइमर, म्युजिक कन्ट्रोल, फाइन्ड फोन, अनलक फोन, क्यामेरा रिपोर्ट, वेदर आदि रहेका छन्। र यो एन्ड्रोइड 5 र iOS 10 वा त्योभन्दा माथिको अपरेटिङ सिस्टममा सपोर्ट गर्दछ। त्यसमा अलवेज अन डिस्प्ले, ब्लड अक्सिजन स्याचुरेसन ट्र्याकिङ, अलवेज अन हार्ट रेट मोनिटरिङ, वुमेन हेल्थ, स्ट्रेस मोनिटरिङ, स्लिप क्वालिटी मोनिटरिङ आदि फिचर्सहरू पनि रहेका छन्। यसमा 50+ वाच फेसेसहरू दिइएको छ। र यसको नेपाली प्राइस 6849 रुपैयाँ पर्दछ। र 3 नम्बरमा रहेको छ Redmi Watch 2 Lite। यो स्मार्ट वाच 1.55 इन्चको HD TFT डिस्प्लेको साथमा आउँदछ। र कलरको कुरा गर्दा यो आइभर, ब्ल्याक र ब्लू गरी फरक 3वटा कलरमा उपलब्ध छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो वाच 262 mAh को ब्याट्रीको साथमा आउँदछ भने यसले टिपिकल युजमा 10 दिन र हेभी युजमा 5 दिनसम्मको ब्याट्री क्यापेसिटी दिन्छ। र यसमा पनि 5 ATM वाटरप्रुफ सिस्टम दिइएको छ। र यसले एन्ड्रोइड 6 र iOS 10 वा त्योभन्दा माथिको अपरेटिङ सिस्टमहरू सपोर्ट गर्दछ। यसमा पनि 100+ फिटनेस मोडहरू दिइएको छ भने 120+ वाच फेसेसहरू दिइएका छन्। सेन्सरको कुरा गर्दा यसमा हार्ट रेट, एक्सिलेरोमिटर, जाइरोस्कोप, इलेक्ट्रोनिक कम्पास, GPS आदि रहेका छन्। यसले हार्ट रेट मोनिटरिङ, स्लिप मोनिटरिङ, स्ट्रेस मोनिटरिङ पनि गर्दछ भने यसमा पनि फिमेल हेल्थ फिचर्स दिइएको छ। त्यसैगरी यो वाचमा अरू म्युजिक कन्ट्रोल, वेदर, मेसेज नोटिफिकेसन, डु नट डिस्टर्ब, आइडल अलर्ट, कल नोटिफिकेसन, फाइन्ड माई फोन, अलार्म
टाइमर जस्ता फिचर्सहरू रहेका छन्। यसको नेपाली प्राइस 8,999 रुपियाँ पर्दछ। त्यसै गरी 4 नम्बरमा रहेको छ Xiaomi वाच S1 एक्टिभ। यो वाच 1.43 इन्चको AMOLED 60 Hz रिफ्रेस रेट डिस्प्लेको साथमा आउँदछ र यसमा 117 फिटनेस मोडहरू रहेका छन् भने यसमा 200+ वाच फेसहरू दिइएका छन्। यसमा 470 mAh को पावरफुल ब्याट्री दिइएको छ भने यसले नर्मल युजमा 12 दिन र ब्याट्री सेभर मोडमा 24 दिनसम्म ब्याट्री क्यापेसिटी दिन्छ। त्यसले ब्लुटुथ फोन कल पनि सपोर्ट गर्दछ। यसमा पनि हामी 5 ATM वाटर रेसिस्टेन्ट टेक्नोलोजी पाउँदछौँ। र कलरको कुरा गर्दा यो मुन वाइट, ओसियन ब्ल्याक, स्पेस ब्ल्याक गरी फरक 3वटा कलरको साथमा आउँदछ। सेन्सरको कुरा गर्दा यसमा हार्ट रेट, एक्सिलेरोमिटर, जाइरोस्कोप, जियोम्याग्नेटिक, एम्बियन्ट लाइट सेन्सर आदि रहेका छन्। र यो एन्ड्रोइड 6 वा iOS 10 वा त्योभन्दा माथिको अपरेटिङ सिस्टमहरूमा सपोर्ट गर्दछ। र अन्य फिचर्सको कुरा गर्दा यसले क्यासलेस पेमेन्ट, ड्युल ब्यान्ड मल्टी जिपिएस सिस्टम, ब्लड अक्सिजन मोनिटरिङ, स्लिप मोनिटरिङ, स्ट्रेस डिटेक्सन, ब्रिथिङ एक्सर्साइज, वुमेन हेल्थ आदि फिचर्सहरू रहेका छन्। र यसको नेपाली प्राइस 22,999 रुपियाँ पर्दछ। यिनीहरू थिए Xiaomiको केही स्मार्ट वाच र तिनीहरूको फिचर्स र नेपाली प्राइस। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यीमध्ये कुन स्मार्ट वाच मन पर्यो? हजुरहरूले पनि कुनै स्मार्ट वाच प्रयोग गरिराख्नु भएको छ भने त्यसको नाम कमेन्ट गरिदिनु होला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।